भर्खरै बिहे गरेकी काजल जोशी रुँदै मिडियामा आएकी छन्। एकअर्काको भारी बोकेर पढेकी हुँ म भन्दै कृष्ण कणेललाई धुरु रुवाइन काजलले। चर्चित कार्यक्रम इन्द्रणीमा केही टिम कैलाली जिल्लाको कडाली चिसापानी बाटो उत्तरतर्फ कडालीको भिरै साँगुरो अप्ठ्यारो बाटो उछिन्दै इन्द्रणी टिम र काजलसहित काजलको घर कचाली पुगेर निकै रमाइलो गर्दै पुग्यो इन्द्रणी टिम। सम्पूर्ण नेपालीको माया र ममता पाएकी काजलको जीवनलाई नियालेर हेर्दा निकै कठोर र निकै सङ्घर्ष गर्नु परेको बताउँछिन्। भिडियोमा हेर्दा निकै भावुक बनिन् काजल जोशी र आमा। लगभग 1 वर्षभन्दा बढी भइसक्यो श्रीमानको अत्तो पत्तो छैन, कुनै सम्पर्क छैन। काजलले भक्कानिँदै भनिन्, इन्द्रणी कृष्ण कणेल भगवान मेरो घरमा आएर म धेरै भाग्यमानी र निकै खुसी भएको बताइन्। र इन्द्रणीका कृष्ण कणेलले रु 25,000 समेत काजलकी आमालाई दिए। काजल भन्छन्, मेरी आमाले मानिसले नराम्रो तरिकाले हेर्छन् भनेर आमा राति खेत जोत्नुहुन्थ्यो। त्यतिखेर हामी सबै सानै थियौँ। निकै भक्कानिँदै आफ्ना बिलौना बितेका कुरा पोखिन्। तपाईँ सम्पूर्णले यति धेरै माया गर्नुभएको छ र अझ धेरै माया गर्नुहुनेछ भन्ने आशा गरेकी छु। यो समाचारलाई अन्तिमसम्म हेर्नुहोला। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देउवा प्रचण्ड फोन वार्ता एमसीसीलाई लेखेको पत्र सार्वजनिक गरेकोमा आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेताहरूसँग टेलिफोन संवाद गरेका छन्। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कन्फ्याक्ट एमसीसीलाई प्रधानमन्त्री देउवा र प्रचण्डले पठाएको पत्र तथा देउवा र प्रचण्डलाई अमेरिकाले पठाएको जवाफी पत्र सार्वजनिक भएपछि प्रधानमन्त्री देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का नेता नारायण काजी श्रेष्ठसँग टेलिफोनमा कुराकानी गरेका हुन्। नेताहरूका अनुसार नेता द्वय प्रचण्ड र श्रेष्ठले एमसीसीलाई लेखेको तथा एमसीसीले लेखेको पत्र सार्वजनिक भएकोमा प्रधानमन्त्री समक्ष आपत्ति जनाए। पत्र अहिले सार्वजनिक गर्नुपर्ने त्यस्तो के भयो भनी माओवादी नेताहरूको प्रधानमन्त्री देउवालाई प्रश्न छ। जवाफमा देउवाले आफूले पत्र सार्वजनिक नगरेको जवाब दिएको जनाएको छ। अनलाइन खबरले आइतबार बिहान प्रधानमन्त्री देउवा र प्रचण्डले एमसीसीलाई पठाएको पत्र सार्वजनिक गरेको थियो। पत्रमा दुवै नेताले एमसीसी अनुमोदन गर्न समय मागेका थिए। सोही पत्र कार्यान्वयन गर्दै एमसीसीले पनि देउवा र प्रचण्डलाई पत्र पठाएका थिए। जवाफी पत्रमा मागेको समय खर्किन लागेको स्मरण गराएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संसद भवन र मन्त्री निवास पनि हतारको ठेक्का र शिलान्यासको शिकार बनेको छ। सामान्यतया एउटा भवन निर्माण काम पूर्ण रूपमा डिजाइन तयार नगरी सुरु गरिँदै तर ठेक्का लगाउने र शिलान्यास गरेर जस र आर्थिक लाभ लिहाल्ने होडबाजी र हतारोले नेपालका निर्माणाधीन संसद भवन र मन्त्री निवास समेत ग्रसित छन्। पूर्व तयारी नसकी गुरु योजनाले पूर्णता नपाई यी भवनहरू ठेक्का लागेको थियो र जसले भवन बनिसक्दा तथा साथ प्रयोग गर्न नपाइने अवस्था आउने निश्चित जस्तै भएको छ। ठेक्का लागेर काम भइरहेका सिंहदरबारभित्रको सङ्घीय संसद भवन र भैँसी पार्टीको सङ्घीय मन्त्री निवासका भवनहरू प्रयोगमा आउन उनीहरूको ठेक्का पर्याप्त हुने छैन। दमादम बनिरहेका ती भवनसँग सम्बन्धित अन्य अत्यावश्यक अतिरिक्त सुविधा र सुरक्षाका पूर्वाधार तथा इन्टरनेटको डिजाइनको काम अझै टुङ्गिएको छैन। ती भवनलाई प्रयोग योग्य बनाउन थप ठेक्काहरू लगाउनु पर्ने अवस्था छ। विगतमा सरकारले शिलान्यासको हतारोमा समग्र भवन, त्यसको भित्री भाग र आसपासका क्षेत्रको डिजाइन पूरा नगरी ठेक्का लगाएर काम थालेको थियो। 1 असोज 2066 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय संसद भवनको शिलान्यास गरेका थिए। 3 वर्षभित्रको भवनको निर्माण गर्न सक्ने भए पनि अहिलेको कामको गति हेर्दा तोकिएको सामान्य भवन नबन्ने देखिएको छ। तर समयमै भवन बनिहाले पनि त्यसको प्रयोग भने तत्कालै हुन नसक्ने देखिएको छ। निर्माणाधीन संसद भवनको अडियो भिडियो तथा सेक्युरिटी सिस्टमको लागि छुट्टै ठेक्का लगाउनु पनि शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजना निर्देशन दिलीप शेखर श्रेष्ठले जानकारी दिए। इन्टरनेटका लागि पनि छुट्टै ठेक्का हुने उनले बताएका छन्। अहिले भवन निर्माणतर्फ करिब 40% काम सकियो र 2080 को वैशाखसम्म हामीले निर्माण सकाउने लक्ष्य लिएका छौँ उनले भने। त्यति बेलासम्म भवनका लागि आवश्यक अडियो भिडियो तथा सेक्युरिटी सिस्टम तथा इन्टरनेटको लागि अरू ठेक्का भएर काम सकाउने योजना छ। उनका अनुसार थप गर्नुपर्ने ठेक्काहरूको लागि डिजाइन सकिने लागेको छ। संसद भवन निर्माणको काम 2069 कार्तिकसम्म सक्नु पनि भए पनि कोरोनाको कारण सुस्त भएको श्रेष्ठ बताउँछन्। सरकारले कोभिडका कारण सबै ठेक्काको 6 महिना म्याद थप गरेकाले 2080 वैशाखसम्म आयोजनाले समय पाउने निश्चित रहेको भन्दै उनले बाँकी ठेक्काहरू पनि लगाएर समानान्तर रूपमा काम गर्ने योजना रहेको बताएका छन्। उनका अनुसार करिब 1.5 दर्जन सभा हल र प्रतिनिधि सभा र राष्ट्रिय सभाका हलहरूको इन्टरनेट डिजाइनका लागि ठूलो खर्च लाग्छ। सबै हलहरूमा जोड्नुपर्ने सेक्युरिटी सिस्टम र अडियो भिडियो सिस्टमका लागि साह्रो खर्च पुग्दैन। खर्च यकिन भए पनि एकअर्का भन्दा माथि पुग्ने अनुमान छ। अहिले लागेको ठेक्काले भवन मात्रै बन्ने हो। इन्टरनेटको काम सक्न करिब 1 वर्ष र अन्य सिस्टम जडानको काम सक्न करिब 6 महिना जति समय लाग्छ भनी उनले त्यसैले वैशाख 2080 सम्म सबै काम सकाउने योजना रहेको छ। एमसीसी बोर्डलाई आग्रह गर्दछौँ। दुवै नेताद्वारा हस्ताक्षर संयुक्त पत्रमा भनिएको छ। कार्तिक
18 गते स्कटल्यान्डको ग्लास्गोमा जारी कोप 26 मा सहभागिता जनाएर स्वदेश फर्किएका प्रधानमन्त्री देउबाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रचण्ड र आफूले एमसीसी कार्यान्वयनको प्रतिबद्धता सहित पत्र पठाएको खुलासा गरेका थिए। प्रचण्डजी र मैले एमसीसी पास गर्छौं भनेर अमेरिकालाई पत्र पठाइसकेका छौं उनले भनेका थिए। तर प्रचण्डले भने एमसीसी अनुमोदन गर्ने प्रतिबद्धता सहितको पत्र नपठाएको जिकिर गर्दै आएका थिए। लामो समय गोप्य राखिएको उक्त पत्र करिब 4 महिनापछि अनलाइन खबरलाई प्राप्त भएको छ। एमसीसी बोर्डलाई पत्र लेख्दै प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी संसदबाट अनुमोदनका लागि मागेका छन्। पत्रमा उनीहरूले एमसीसी बोर्ड उपाध्यक्ष फातिमा जी सुमारसँग नेपाल छलफल भएको उल्लेख गर्दै एमसीसी संसदबाट अनुमोदन गराउने प्रतिबद्धता जनाएका छन्। फातिमा सेप्टेम्बर 2 साता एमसीसी परियोजनाको अवस्थाका बारेमा छलफल गर्न नेपाल आएकी थिइन्। बोर्ड उपाध्यक्ष फातिमा सुमारसँग हामीले विस्तृत रूपमा सम्झौताका बारेमा छलफल गरेका छौं र संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता समेत जनाएका छौं। देउबा र प्रचण्डले लेखेका छन् नेपाल सरकार एमसीसी सम्झौताका पछिमा रहेको र नेपालको आर्थिक विकासमा यसको कार्यान्वयन गर्न प्रतिबद्धता रहेको हामी विश्वास दिलाउन चाहन्छौं। संसदबाट एमसीसी अनुमोदनका लागि आवश्यक वातावरण बनाउन 4-5 महिना चाहिने दुई नेताले पत्रमा लेखेका छन्। उक्त समयमा उनीहरूले त्यसका लागि 6वटा काम गर्ने प्रतिबद्धता जनाएका छन्। एमसीसीले पठाएको स्पष्टीकरणका बारेमा गठबन्धनमा आबद्ध दलहरूभित्र व्यापक छलफल गर्ने र यथार्थ बुझाउने प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। एमसीसीका बारेमा रहेका भ्रम र आशंका हटाउन सरकारले सार्वजनिक बहसका कार्यक्रममा गर्ने साथै एमसीसी अनुमोदनका पक्षमा धारणा राख्न सत्ता गठबन्धनमा आबद्ध दलहरूले संयुक्त पत्रकार सम्मेलन गर्ने प्रतिबद्धता प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरेका छन्। सरकारी सञ्चार माध्यम मार्फत एमसीसीका बारेमा वास्तविक सूचनाहरू सम्प्रेषण गर्न एमसीसी नेपाललाई प्राविधिक र सञ्चारका कामहरू सम्पन्न गर्न प्रोत्साहित गर्ने जसले गर्दा एमसीसी कार्यान्वयन गर्न सहज होस्। पत्रमा भनिएको छ र एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सभामुखलाई छिटो टेबल गर्न संयुक्त रूपमा आग्रह गर्ने। प्रधानमन्त्री देउबा र प्रचण्डले दुई देशबीचको लामो मित्रता र सहयोगी सम्बन्धले एमसीसी परियोजना अनुमोदनका लागि थप समय उपलब्ध हुने विश्वास गरेका थिए। एमसीसी संसदबाट अनुमोदन गराउन केही समय आवश्यक हुने हाम्रो आग्रहलाई एमसीसी बोर्डले स्वीकार गर्ने विश्वास लिएका छौं। पत्रको अन्तिममा भनेको छ प्रधानमन्त्री देउबा र प्रचण्डले एमसीसी संसदबाट अनुमोदन गराउन मागेको 5 महिनाको समय खर्किन लागेको छ। तर प्रतिबद्धता अनुसार एमसीसी सम्झौता संसदबाट पारित हुनेमा भनी आशंका छ। एमसीसीलाई लिएर सत्ता गठबन्धनमा रहेका दलहरूबीच नै तीव्र मतभेद छ। नेपाल सरकार र अमेरिका बीच 14 सेप्टेम्बर 2017 अर्थात् 2047 साल भदौ 29 गते एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भएको थियो। देउबा नेतृत्वको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गरेका थिए। विद्युत प्रसारण लाइन निर्माण र सडक पूर्वाधारमा एमसीसी सहयोग आउने सम्झौता भए पनि अझै कार्यान्वयन हुन सकेको छैन। एमसीसी अन्तर्गतका आयोजनामा अमेरिकी सरकारले 500 मिलियन अमेरिकी डलर करिब 60 अर्ब रुपियाँ र नेपाल सरकारले 130 मिलियन अमेरिकी डलर लगानी गर्ने सम्झौतामा उल्लेख छ। परियोजना अन्तर्गत काठमाडौँको लप्सी फेदीदेखि नुवाकोटको रातो माटो हुँदै 400 केभीको एउटा प्रसारण लाइन तनहुँको दमौली र त्यसबाट रूपन्देहीको बुटवलसम्म पुग्नेछ। सोही प्रसारण लाइनलाई भारतको गोरखपुरसम्म पुर्याउने तथा लक्ष्य आयोजना छ। त्यस्तै अर्को प्रसारण लाइन नुवाकोटको रातमाटेबाट मकवानपुरको हेटौँडा हुँदै ढल्के बर दुहबी प्रसारण लाइनसँग जोडिने सम्झौतामा उल्लेख छ। साथै एमसीसी सम्झौता अनुसार प्रसारण लाइनसँगै विभिन्न 5 सडक खण्डमा उच्च स्तरको मर्मत सम्भारको काम हुनेछ। 5 वर्षमा सम्पन्न भइसक्नु पर्ने परियोजना 5 वर्ष बित्दै लाग्दा पनि अलपत्र अवस्थामा छ। एमसीसी परियोजना संसदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा जानेछ। गिरीका अनुसार दुर्घटनामा परि बेहुला 25 वर्षीय दानबहादुर खड्का बेहुली, 19 वर्षीय सीमा जीसी र 21 वर्षीय हरिहुडा मगर, 27 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्रा जीसी घाइते भएका छन्। थप जानकारीको लागि हामीसँग जोडिनुहोला। सुनचरी दुर्घटनामा बस र ट्रकका चालक सहित 3 जनाको मृत्यु, 27 जना घाइते भएका छन्। सुनचरीको कोशी गाउँपालिका 1 मा बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बस र ट्रकका चालक छन् भने 1 जना बसमा सवार यात्रु रहेका छन्। दुर्घटनामा 27 जना भन्दा बढी घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी गाउँपालिकाको लोकहिमा रहेको खुनियामा ट्रक र बस एक आपसमा ठक्कर खाएपछि दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सञ्जय सिंह थापाले रातो पार्टीलाई बताएका छन्। एसपी थापाका अनुसार पूर्वको काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 8 ख 8493 नम्बरको बस र पश्चिमबाट पूर्व आउँदै गरेको ना 5 ख 2996 नम्बरको ट्रक एक आपसमा ठक्कर खाएपछि आगलागी भएको थियो। दुर्घटना लगत्तै बसमा सवार अन्य यात्रुको उद्धार गरिएकाले थप मानवीय क्षति नभएको प्रहरीले बताएको छ। दुवै सवारीका चालकको शव जलेको छ। घाइते मध्ये केही सामान्य उपचारपछि घर फर्किएका छन् भने 16 जना घाइतेहरूको विराटनगर स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको एसपी थापाले बताएका छन्। मृत्यु हुनेहरूको अझै पनि पहिचान खुल्न सकेको छैन। अब आउनुहोस् अर्को
समाचारतर्फ लागौं। 21 वर्षीय गर्भवती श्रीमतीको हत्या गरेको भन्दै श्रीमान र ससुरा पक्राउ परेका छन्। एक गर्भवती महिलाको ज्यान लिएको आरोपमा कपिलवस्तुमा पति र ससुरालाई प्रहरीले पक्राउ गरेको छ। यशोधरा गाउँपालिका 8 की अन्दाजी 21 वर्षीय रही सुन्निसा मुसलमानलाई यस्तो गरेको आरोपमा उनका पति 22 वर्षीय मोहम्मद नसिम र उनको बुबा 50 वर्षीय अब्बासलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। मृतक महिला 2 महिनाको गर्भवती भएको र मृत्यु शंकास्पद भएकाले शुक्रबार गाडीको शव उत्खनन गरी पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटबल पठाएको प्रहरीले जनाएको छ। बिहीबार बेलुका रही सुन्निसाको ज्यान लिएर भोलिपल्ट शुक्रबार सद्गत गरिएको भन्दै स्थानीयले सूचना दिएपछि प्रहरीले अनुसन्धान थालेको थियो। यस क्रममा ती महिलाका श्रीमान 22 वर्षीय मोहम्मद नसिल अली भाट मुसलमान र उनका बुबा 50 वर्षका अब्बास अली भाट मुसलमानलाई पक्राउ गरेको कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता डीएसपी धर्मराज भण्डारीले जानकारी दिए। उनका अनुसार शुक्रबार कपिलवस्तु जिल्ला अस्पतालका डाक्टर जावेद अख्तर खान, सहायक जिल्ला सरकारी न्यायाधिवक्ता खडानन्द पोखरेल सहित आफ्नो कमान्डमा प्रहरीको टोली पुगेर लास उत्खनन गरेको हो। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। र भोलिपल्ट शुक्रबार सद्गत गरिएको भन्दै स्थानीयले सूचना दिएपछि प्रहरीले अनुसन्धान थालेको थियो। यस क्रममा ती महिलाका श्रीमान 22 वर्षीय मोहम्मद नसिम अली भाट मुसलमान र उनका बुबा 50 वर्षका अब्बास अली भाट मुसलमानलाई पक्राउ गरिएको कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता डीएसपी धर्मराज भण्डारीले जानकारी दिए। उनका अनुसार शुक्रबार कपिलवस्तु जिल्ला अस्पतालका डाक्टर जावेद अख्तर खान, सहायक जिल्ला सरकारी न्यायाधिवक्ता खडानन्द पोखरेल सहित आफ्नो कमान्डमा प्रहरीको टोली पुगेर लास उत्खनन गरेको हो। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। अब आउनु